यसले गल्ती गर्यो अथवा यसले इनफ गरेन भनेर क्रिटिसाइज गर्दाखेरि पनि त्यसलाई कम्पेन्सेट गर्नु पनि मैले कामै गर्न सक्छु. वी हेभ नो चोइसेस एक्सेप्ट टु ट्राई टु डु बेटर एभ्री सिङ्गल डे. मलाई एउटा इन्ट्रेस्टिङ ट्रिक भन्नु, सानो कुरा हो तर रातभरि अपरेसन गर्नु पऱ्यो, कहिलेकाहीँ पर्छ इमर्जेन्सी, लामो अपरेसनहरू हुन्छ. हामी सुरु भएपछि नसकिँदैन, सुन्ने कुरा आउँदैन. रातभरि पछि बिहान 5 बजे अपरेसन सिद्धिन्छ, थकित निद्रा. तर मैले जहिले पनि के सोचेँ भने यतिकै गएर घरमा सुत्यो भने त 8 बजी फर्किनुपर्छ. यो त झन् बेमोजको चाहिँ नि जिउ कमजोर भत्ता हुन्छ. मैले आफै प्र्याक्टिस गर्ने चाहिँ के हो भने सेट योर ओन स्ट्यान्डर्ड्स. समाजमा काम गर्दा ग्रो गर्दा कानुन फलो गर्ने बेलामा, एथिक्स फलो गर्ने बेलामा यो त्यो आफ्नो मिनिमम स्ट्यान्डर्ड चाहिँ नगुमाऊ. अस्पतालमा रोगी नै अलि धेरै आउने हुनाले नेचुरली त्यसको रिस्क हल्का बढी हुन्छ. तर अस्पतालमा प्रिभेन्सनका स्ट्राटेजी पनि अप्नाइन्छन्, इन्फेक्सन प्रिभेन्सनका मेजर्सहरू पनि लिइन्छन्. त्यसले गर्दाखेरि चाहिँ त्यो रिस्क तपाईँ हामीले अथवा पब्लिकले सोचेको जस्तो चाहिँ हुँदैन. डक्टर भगवान हुन् यस्ता होला हामी बजारमा छ्यापछ्याप्ती सुन्न पाउँछौँ. साँच्ची पनि हो, हामीले भगवानले ज्यान बचाएको आफ्नो आँखाले त देख्न पाएका छैनौँ. तर बालबालिकाहरूले टुहुरो हुनबाट बचाउन, श्रीमतीहरूलाई विदुषी हुनबाट बचाउन र श्रीमानहरूले विदुर हुनबाट बचाउने सेतो कोट लगाएका भगवान हामी आफ्नो वरिपरि देख्न पाउँछौँ नै. हामी आज कुरा गर्न गइरहेको भगवानको काम मात्र भगवानको नभई नाम पनि भगवानकै छ. नेपाली स्वास्थ्य क्षेत्रका एक लब्ध प्रतिष्ठित महानुभाव र भनौँ मुटु रोगको एक युग प्रवर्तक व्यक्ति डाक्टर भगवान कोइराला, उहाँले हामी स्वागत गरौँ सर. तपाईँले स्वागत छ आज हाम्रो यो सत्रमा. नमस्कार सर, मैले तपाईँले सर्वप्रथम सबसे पहिलो क्वेसन के सोध्न चाहेँ भने हाम्रो नेपालको तपाईँ उत्कृष्ट मुटुको चिकित्सक हुनुहुन्छ. त्यसपछि भनौँ तपाईँ हाम्रो गङ्गानालको कुरा त सबैले थाहा नै छ, मलाई होस् अथवा अरू कसैलाई पनि होस्. त्यसपछि तपाईँ नेपाल मेडिकल काउन्सिलको पनि अध्यक्ष हुनुहुन्छ. तपाईँ यता मनमोहन कार्डियोथोरासिकमा पनि सबै कुरा हेर्दै हुनुहुन्छ भने एउटा मान्छेले जीवनमा जति कर्म गर्न सकिन्छ त्यतिमा चाहिँ यति धेरै सोच्दा चाहिँ सकिँदैन जस्तो लाग्छ आफूलाई. भने हामी चाहिँ तपाईँले के भनेर चिन्नु त? होइन, त्यस्तो धेरै काम होइन. यो त समयको व्यवस्थापन पनि हो. आफ्नो प्रोफेसनल लाइफ बिताउने क्रममा गर्नुपर्ने नेचुरल काम पनि हो. मेरो प्रोफेसनल लाइफ भनौँ न, म चिकित्सक भएकै 46 सालतिर, भने कति वर्ष भयो, 31 वर्ष भइसक्यो. सर्जन भएकै 94मा सकेको मैले कार्डियोथोरासिक भनेपछि त वर्ष पनि धेरै भयो. लागिराखेपछि त दिन पनि धेरै छन्, घन्टा त झन् धेरै छन्. गरिराखेपछि त त्यो अटोमेटिकली बिल्डअप पनि हुँदै जान्छ होइन. अब खालि कुरा के हो भने टाइम चाहिँ नि व्यवस्थापन महत्त्वपूर्ण विषय हुन आउँछ. यही मात्रै गरी बसेर पनि हुँदैन होइन. अब अरू धेरै कुराहरू लाइफका चाहिँ नि महत्त्वपूर्ण कुराहरू छन्. चिरफार मात्रै मेरो लाइफ पुरा पनि हुन सक्दैन, जनतालाई पनि त्यसले पुग्दैन. अनि एडभोकेसीको कुरा, पोलिसीको कुराहरू जान्न बुझ्न र प्र्याक्टिस गर्नुपर्छ. तर लामो समयसम्म काम गरेपछि काम पनि धेरै हुनसक्छ. त्यो मेरो मात्रै कुरा होइन, यो सबैलाई लागु हुने कुरा. सर, मैले चाहिँ तपाईँको बारेमा जब अध्ययन गर्न खोजेँ त्यसपछि मलाई के लाग्यो भन्दाखेरि कुनै पनि यन्त्रको दक्षतामा केही समस्या होला, तर तपाईँको काम देखेपछि चाहिँ जुन एफिसियन्सीले तपाईँले काम गर्नुभएको छ त्यही हाम्रो युथहरूले पनि त्यसरी नै काम गर्दै चाहिँ हाम्रो देश एकदमै अगाडि बढ्न सक्थ्यो जस्तो लाग्छ मलाई. फेरि पनि एफिसियन्सी पनि हो, टिम बिल्डअप गर्ने पनि एउटा महत्त्वपूर्ण पार्ट हो. त्यो क्षमता पनि हो हुन्छ. डेलिगेट पनि गर्न सक्नुपर्छ. सबै एक्लै गर्न खोज्यो भने के पनि धेरै गर्न सकिँदैन. लिड गरिराख्नु पनि पऱ्यो, टिममा बस्नु पनि पऱ्यो, टिम बिल्ड पनि गर्नु पऱ्यो, ट्रेन गराउनु पऱ्यो, फर्केर स्पेस क्रिएट गर्नु पऱ्यो. यो जम्मै काम पनि यही इफिसियन्सीको एउटा पार्ट चाहिँ हो डेफिनेटली. त्यसैले टिम बिल्डिङ इज नेक्स्ट मोस्ट इम्पोर्टेन्ट थिङ. भेरी इम्पोर्टेन्ट. अब सर, यही वर्तमान परिवेशलाई जोडेर एउटा प्रश्न सोध्न चाहेँ. अहिले मैले यो नोभल कोरोना भाइरसले गर्दा हाम्रो जीवनमा जस्तो उतार चढाव भएको छ त्यसबाट त हामी सबैजना अवगत नै छौँ. तर मैले रिसेन्टली आफ्नो छरछिमेकमा अथवा भनौँ आफ्नो परिवारमा पनि के सुने भन्दाखेरि कसैको भित्र कसैमा कोरोनाको लक्षण देखिएको छ भने, कसैको सिम्टम देखिएको छ भने कोरोनाको, मान्छेहरू अहिले हस्पिटल जान रुचाउँदै छैनन्. के भन्छन् भने कोरोना लागेको छैन भने पनि हस्पिटल गएर कोरोना लाग्छ, त्यसपछि चाहिँ ज्यान जान सकिएला भनेर. अब के हस्पिटलले साँच्चै ज्यान बचाउन सक्दैन र यसमा चाहिँ? त्यो पूर्ण सत्य होइन.
हजुर सर। यो सत्य चाहिँ के हो भने कतिपय अस्पतालमा धेरै बिरामीहरू आउने हुनाले बिरामीहरू आफैले प्रिकसन नलिने, अस्पतालमा इन्फेक्सन प्रिभेन्सनका प्रोटोकल्सहरू चाहिँ अक्षरशः पालना नगर्ने ठाउँहरू पनि होलान्। त्यस्तो ठाउँमा चाहिँ एक आपसमा सर्ने सम्भावना रहन्छ, त्यो सही हो। हजुर। अथवा त्यो अस्पताल मात्रै होइन, कुनै पनि भिडभाड हुने ठाउँ, मल भन्नुहोस्, बजार भन्नुहोस्, होइन, थिएटर्स भनौँ, रेस्टुरेन्ट भनौँ, सबैमा हुन सक्ने कुरा तिनै हुन्। अस्पतालमा रोगी नै अलिक धेरै आउने हुनाले नेचुरली त्यसको रिस्क हल्का बढी हुन्छ। तर अस्पतालमा प्रिभेन्सनका स्ट्राटेजी पनि अप्नाइन्छन्, इन्फेक्सन प्रिभेन्सनका मेजर्सहरू पनि लिइन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो रिस्क तपाईँ हामीले अथवा पब्लिकले सोचेको जस्तो चाहिँ हुँदैन, सामान्यतया नै हुँदैन, किनभने प्रिभेन्सनका धेरै कुराहरू यहाँ अप्नाइन्छन्। त्यसैले म यो चाहिँ सन्देश तपाईँ मार्फत सबैलाई के दिन चाहन्छु भने समस्या छ भने उपयुक्त अस्पताल, आफूलाई जचेको विश्वास लाग्ने चिकित्सक र अस्पतालमा जानु, सल्लाह लिनु जरुरी छ र त्यो दिँदा धेरै रिस्क बढ्छ भन्ने मलाई लाग्दैन। सामान्यतया सबैले आफ्नो आफ्नो ठाउँबाट प्रिकसन लिएकै छन्। कोभिडको बारेमा सबै जाने फकार पनि छ, आफूले चाहिँ प्रिकसन लिनु पऱ्यो। आफै जाँदा पनि आफ्नो दूरी मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइज गरिराख्ने, त्यो त युनिभर्सल हो। त्यो गरियो भनेदेखि चाहिँ अस्पताल जानबाट डराउनु पर्दैन। र मैले अर्को दिने सन्देश, कोभिडको नाममा नन कोभिड रोगहरू, विशेष गरी हार्ट, क्यान्सर, डायबिटिज, प्रेसर लगायतका विभिन्न कुराका समस्याहरू चाहिँ घरमै थलिएर बसेको र त्यसबाट चाहिँ कम्प्लिकेसन भएर हामी कहाँ आउँदा धेरै लेट भएको हामीले महसुस गरिराखेका छौँ। तसर्थ समयमै एउटा सर्टन टाइमसम्म औषधि खाएर मिलुन्जेल मिलाउने, तर गाह्रो भएपछि खुरुक्क अस्पतालमा अप्रोच गर्ने। हामीले विभिन्न तरिकाले भर्चुअल मिटिङको अप्सन पनि खोलिदिएका छौँ। फोनबाट हुन्छ या चाहिँ टेलिकन्सल्टेसनका कायदाहरू छन्। कमसेकम हाम्रो टिममा चाहिँ मेसेजिङ फोन ओपन छ सधैँ। सो त्यो पहिला सल्लाह लिनु, चाहियो भने अस्पताल आउने, निर्धक्क आउने, किनभने घरै बसेर मात्रै हुँदैन। अब यहाँ कोभिडको बारेमा अर्को पाटो पनि छ, सामान्य सिम्टमको लागि अस्पताल भर्ना हुनु पर्दैन, होइन, सामान्य सिम्टमको लागि रेमडेसिभिर, प्लाज्मा जस्ता औषधि लिनु पनि पर्दैन। भनेपछि त घर बस्नु उपयुक्तै हो। त्यस अर्थमा घर बस्नु ठिक छ तबसम्म जबसम्म तपाईँलाई गाह्रो हुँदैन, अक्सिजनको सेचुरेसन 93 वा त्योभन्दा तल आउँदैन। तर परेको बेलामा या अरू रोग भएको बेलामा चाहिँ अस्पताल जानुपर्छ र जान डराएर घर बस्नु झन् घातक हुन्छ। त्यसो भए सर्फेसियल फर्म्समा चाहिँ कन्सिडरेसन गर्नु पर्दा पनि केही राम्रो एउटा सिम्टम सिग्निफिकेन्ट देखिरहेको छ भने हस्पिटल रिच गरेको राम्रो। एब्सोल्युटली। मैले फेरि पनि भने भर्चुअल कन्ट्याक्टका माध्यमहरू अहिले धेरैतिर खुल्ला छन्। फोन छ, सार्वजनिक फोनहरू दिएको छ, मन्त्रालयले दिएको छ, हाम्रो आफ्नो टिमको आफ्नै छ। त्यो प्रयोग गरौँ, होइन। त्यसले पनि होइन गाह्रो होला, भ्याएन भन्ने लाग्यो या सम्पर्क हुन सकेन भने अस्पताल निर्धक्क जानुहोस्, जानु पनि पर्छ। जाँदाखेरि पनि सर्टन प्रिकसन अप्नाएर सेवा लिनुहोस्। हजुर सर। कवि सुदेश सत्यालको यस्तो एउटा हरफ छ, खोजेको छु स्वतन्त्र जङ्गल कुनै भेटिन्न होला यहाँ, पार्टीको सदस्यता नलिए भक्दैन खोला यहाँ, आशीर्वाद दिएन सङ्गठनले के खुन यो बग्छ र, आगोले यदि राजनीति नगरे पोल्नै कहाँ सक्छ र। साँच्चै हाम्रो देशको स्थिति अवस्था देखेर नै उहाँले यो कविता लेख्नुभएको होला अवश्य पनि। अब तपाईँ यानि डाक्टर भगवान कोइराला आफ्नो जीवनमा धेरै ख्याति कमाउनु भएको छ, आफ्नो एउटा पदमा बसेर आफ्नो उत्कृष्ट काम गरिराख्नुहुन्छ। त्यही हेर्दा तपाईँको जुन बाँकी साथी डक्टर्सहरू हुन्छन् तिनीहरू आफ्नो काम गर्छन्, त्यसपछि डक्टर के पेसाबाट अवकाश लिएर घर फर्किन्छन्, चाहेर वा नचाहेर भनौँ। अब तपाईँको क्षमतामा अथवा तपाईँको काममा म प्रश्न चिन्ह उठाउन सकिने त मेरो क्षमता पनि छैन, मेरो हैसियत पनि छैन। तर मैले जान्न चाहेको कुरा चाहिँ के भन्दाखेरि तपाईँको जुन सफलता छ त्यसमा तपाईँको क्षमता र श्रमलाई मात्र तपाईँ श्रेय दिनुहुन्छ कि कुनै अन्य पक्ष पनि छ? म पहिला तपाईँको कवितालाई जोडेर यो प्रश्नको जवाब दिएँ। हजुर। म चाहिँ त्यो अन्य पक्षबाट पनि पीडित नै हो। हजुर। मतलब म पीडित त म भन्दिनँ आफूलाई, म भाग्यमानी नै हो। हजुर। म एउटा मोडेस्ट ब्याकग्राउन्डबाट, गाउँबाट उठेर हेल्थ एसिस्टेन्टको ब्याकग्राउन्ड हुँदै विभिन्न चाहिँ नि चरणहरू पार गर्दै आज प्र्याक्टिसको यो लेभलमा बसिराखेको र मतलब काम गरिरहेको भएको हुनाले म सन्तुष्ट नै छु मेरो व्यावसायिक जीवनबाट। तर म तपाईँलाई फेरि पनि भन्छु, पोलिटिक्स भन्ने चिज चाहिँ नि आफैमा गलत होइन। पोलिटिक्सको परिभाषा भनेकै मानव जातिको अन्तर्वैयक्तिक सम्बन्धको परिभाषा पोलिटिक्स हो। हाम्रो देशमा जुन तरिकाले त्यो प्रयोग भएको छ त्यो गलत हो। मेरिट दबाउने, पार्टीगत पोलिटिक्स, त्यो पनि पार्टीको कुनै स्ट्यान्ड र नैतिक धरातलमा नबसेका पार्टी र व्यक्तिको जमातको आधारमा निर्णय गर्ने या प्रोत्साहित गर्ने या फेभर गर्ने गलत हो। त्यसले सोसाइटीलाई, समाजलाई धेरै विकासको बाटोमा अगाडि चाँडो लान्छ। त्यस अर्थमा चाहिँ पोलिटिक्स आफैमा चाहिँ ठिक हुन्थ्यो यदि हामी त्यसलाई ठिक इन्डिकेटर्सको आधारमा, ठिक मापदण्डका आधारमा प्रयोग गर्ने।
त्यसैले यो दलीय पोलिटिक्समा चाहिँ म छैन। तर पोलिटिक्स चाहिँ उपयुक्त चिज हो। पोलिटिक्सले समाजलाई अगाडि बढाउन गाइडिङ प्रिन्सिपल दिने नै पोलिटिक्स हो। त्यस अर्थमा चाहिँ पोलिटिक्सबारे अवेर हुनुपर्छ, बुझ्नुपर्छ। सर्टन फिलोसफिकल पोजिसन्सहरू छन् होइन, मार्केट इकोनोमी, सेन्ट्रलाइज इकोनोमी, वेलफेयर स्टेट भनौँ, या विभिन्न तरिकाले सोच्ने तरिकाहरू छन्। त्यसबारेमा आफ्नो आफ्नो धारणा बन्न सक्छ, द्याट्स ओके। तर यो जुन तरिकाले दलीय पोलिटिक्सको आधारमा हामीले विज्ञान, इमान्दारिता, चरित्र, नीति, नियम मिच्नेसम्म एउटा चाहिँ नि हरकत गर्छन्, त्यो चाहिँ नितान्त गलत हो। अब त्यस अर्थमा धेरै व्यावसायिक क्षमता भएका चिकित्सकहरू, व्यक्तिहरू, युवाहरू पीडित पनि भएका छन् र हतोत्साहित भएर देश छोड्न लालायित हुने एउटा कारणमध्ये यो पनि हो। हजुर सर, तपाईँले नेक्स्ट सोध्न खोजेको मलाई प्रश्न मैले गेस गर्दैछु। अहिले चाहिँ हामी युथ एन्टिसिटीबाट आएको। युथ एन्टिसिटीले चाहिँ युवाहरूकै समग्र विकासको लागि मञ्च दिने गर्छ र म युवाहरूकै लागि तपाईँले एउटा प्रश्न सोध्न चाहेँ। हामी युवाहरू आजकल आफ्नो अधिकांश समय यही मोबाइल फोन, ग्याजेट्सहरूमा बिताउने गर्छौँ र त्यसले चाहिँ हाम्रो मानसिक रूपमा, शारीरिक रूपमा पनि हामीलाई घात पुर्याइरहेको छ। मैले जानेअनुसार चाहिँ तपाईँ केही न केही स्पोर्ट्सहरू चाहिँ गरिराख्नुहुन्छ, तपाईँको फिजिकल फर्म्स मेन्टेन हुन्छ होइन। तर हाम्रो युवाहरू चाहिँ रिक्रिएसन एक्टिभिटिजहरूमा, स्पोर्ट्समा, मेडिटेसनमा, आउटडोर स्पोर्ट्समा चाहिँ त्यस्तो लाग्न अहिले रुचाउँदैनन्। सो युवाहरूको लागि के पर्टिकुलर मेसेज तपाईँको? अब आई होप्ड, मेरो चाहिँ आशा र विश्वास के थियो भने आजका युवा चाहिँ हामीभन्दा अलि धेरै स्मार्ट भएका छन् पनि। हजुर सर, हामीले भन्दा धेरै टेक्नोलोजीसँग परिचित र स्याभी छन्। संसारको इन्फर्मेसन फिङ्गर टिप्समा राख्न सक्छ। एक्ज्याक्टली। हामीहरूलाई धेरै नलेज र इन्फर्मेसन सेयर गरिकन सिकाउन सक्छ। त्यो सँगै समग्र पर्सनालिटी, व्यक्तित्वको विकासको बारेमा सचेत हुन्छन् र छन् भन्ने मेरो विश्वास थियो। तपाईँले भन्दा म फेरि एकचोटि दोहोरिएर सोच्न बाध्य भएँ। तर यदि छैन र यो युवाहरू आज चाहिँ समग्र व्यक्तित्वको बारे सोच्नुहुन्न भने तपाईँ आजदेखि सोच्नुहोस्। किनभने एउटा क्षेत्रमा सफलता हासिल गर्नु मात्रै जीवनको सफलता नहुन सक्छ। तपाईँ स्वस्थ पनि रहनुपर्छ, मेन्टली स्वस्थ पनि रहनु पऱ्यो, फिजिकल्ली फिट पनि रहनु पऱ्यो र तपाईँको व्यावसायिक जीवन सफल बनाउनलाई पनि तपाईँ मानसिक र भौतिक हिसाबले स्वस्थ हुँदा सजिलो हुन्छ। यसको अर्थ कहीँ ह्यान्डिक्याप भएर, कहीँ लिमिटेसन हुँदाखेरि काम गर्न नसकिने भन्ने होइन, तर त्यसको दायरा भिन्न हुनसक्छ। त्यसैले म आजदेखि तपाईँहरूलाई गलत बानी बेहोरा लत छोड्न, त्यो मध्ये विशेष गरी धुम्रपान, अफकोर्स अन्य ड्रग्स, ड्रिङ्क्स छोड्न र भौतिक एक्सर्साइज गर्न र आफूलाई फिट राख्ने कुरामा आजैदेखि सरेको हुन आह्वान गर्छु। किनभने इट विल मेक ए ह्युज डिफरेन्स फर नट ओन्ली यो पर्सनली, नट ओन्ली योर फ्यामिली, बट टु द होल सोसाइटी, इन्टायर कन्ट्री। त्यसैले यो महत्त्वपूर्ण कुरा म गर्छु। म मेरो लामै व्यावसायिक जीवन भयो, मैले भने तपाईँलाई 94 देखि अहिलेसम्म कति वर्ष, 25 वर्ष प्लस जति चाहिँ म प्रोफेसनल लाइफमा छु। मैले धेरै अपरेसनहरू गरेँ, धेरै बिरामीको उपचार गरेको छु। रात दिन हामी अस्पतालमा बस्ने स्थिति हुन्थ्यो र अझै पनि हुन्छ। त्यो सबै गर्न सक्नुको पछाडि चाहिँ मेरो दैनिक एउटा खेलकुद, भौतिक एक्सर्साइज र त्यसले दिने मलाई जुन रिजुभेनेसन हुन्छ प्रत्येक दिनको लागि, त्यो हो। त्यसैले यो महत्त्वपूर्ण कुरा हो। आफूलाई यसमा यहाँहरू पनि सचेत हुनुहोस् भन्ने म भन्न चाहन्छु। आफ्नो त्यो हाई इन्टेन्सिटी केही काम गर्न चाहनुहुन्छ भने त्यो रिफ्रेसमेन्ट पनि चाहिन्छ, त्यसको लागि त्यति मात्रै होइन। मलाई एउटा इन्ट्रेस्टिङ ट्रिक भन्नु, सानो कुरा हो, तर रातभरि अपरेसन गर्नु पऱ्यो, कहिलेकाहीँ पर्छ इमर्जेन्सी, लामो अपरेसनहरू हुन्छ। हामी सुरु भएपछि नसकिकन सुन्ने कुरा आउँदैन। रातभरि पछि बिहान 5 बजे अपरेसन सिद्धिन्छ, थकित निद्रा। तर मैले जहिले पनि के सोचेँ भने यतिकै गएर घरमा सुत्यो भने त 8 बजी फर्किनुपर्छ। यो त झन् बेमोजको चाहिँ नि जिउ कमजोर भत्ता हुन्छ। अनि त्यहीँबाट सिधै फ्रेस म ब्याडमिन्टन कोर्टमा जान्थेँ। अनि एकछिन अल्छी लाग्छ, थकाइ लाग्छ, अनि आधा घन्टा खेलेर 45 मिनट खेलेर 1 घन्टा खेलेपछि थकित तर पसिना आउँछ अनि यु फिल सो फ्रेस, रिल्याक्स्ड। थकाइ लाग्छ तर मेन्टली फिट हुन्छ। द्याट्स सो कमेन्डेबल। अब सर अर्को क्वेसन चाहिँ, अब हाम्रो देश विकासोन्मुख राष्ट्र, तर हाम्रो राजनीतिक स्वास्थ्य अनि आम जनताको स्वास्थ्य पनि त्यस्तो सन्तोषजनक त छैन। अब यो कन्टेक्स्टमा चाहिँ एउटा वरिष्ठ डक्टरको अनुसार चाहिँ के गर्न सकिन्छ, के गर्न चाहनुहुन्छ र अहिले के गर्न सम्भव छ जस्तो लाग्छ सर अहिलेको कन्टेक्स्टमा? मैले यहाँको प्रश्न चाहिँ नि यो पेन्डेमिकको सन्दर्भमा मात्रै सोध्नु भएको कि मैले समग्र स्वास्थ्य पेन्डेमिकमा पनि रिलेट गरेर भन्न सकिन्छ र यो लङ टर्ममा पनि? अब जब हेर्छौँ हामी अहिलेसम्म पनि स्वास्थ्य, अब जो यो काठमाडौँ हामी नेपालको मुकुट भन्छौँ, यहाँ त स्वास्थ्य छ, मतलब कमसेकम फेसिलिटिजहरू देखिन्छ, तर पुरै नेपालमा सायद अहिलेसम्म पनि त्यस्तो
हेल्थ फेसिलिटिजहरू त राम्ररी पुग्न सकेका छैनन्। अनि ह्याभिङ सेड द्याट अब के बुझौँ भने हामी 20 वर्ष 25 वर्ष पहिलाको स्थिति सम्झ्यौँ भने अब अहिले हेर्दा काली लाग्नु थियो। हजुर केही पनि सुविधा थिएन, हजुर कुनै पनि विशेषज्ञ सेवाहरू देशमा थिएन। पब्लिक हेल्थका कुरा धेरै पहिलादेखि भएका हुन्, तर पनि पब्लिक हेल्थ पनि तलसम्म इफेक्टिभ हिसाबले लान सकिएको थिएन र आज पनि त्यो च्यालेन्जिङ नै देख्छु म। मेरो कोसिस चाहिँ आफ्नो केही हदसम्मको भए पनि विज्ञता भएको क्षेत्रमा म कन्ट्रिब्युट गर्दै गर्ने। हजुर सर। तर त्यो मेरो विषयसँग रिलेटेड र त्योभन्दा बाहिर पनि अलिकति वाइड क्षेत्रमा, अलिकति चौडा क्षेत्रमा चाहिँ पब्लिक हेल्थको क्षेत्रमा चाहिँ नीतिगत रूपमा सही नीतिहरू बनाउन सहयोग गर्ने र त्यसलाई लागू गर्न पहल गर्ने मेरो दोस्रो इनिसिएटिभ रहनेछ। किनभने इन्डिभिजुअललाई हामी 100% एनर्जी लगाएर एउटा इन्डिभिजुअल ठिक गर्छौँ, त्यो अति महत्त्वपूर्ण र सेटिस्फाइङ विषय बन्छ र मलाई काम गर्ने औजार दिने एउटा तत्त्व त्यो पनि हो। भनेदेखि एट द सेम टाइम सही निर्णय, सही नीति, ठिक तरिकाले लागू गरिएको नीति, तलसम्म पुर्याइएको नीतिले हजारौँ र लाखौँको जीवन स्तर र स्वास्थ्य क्षेत्रमा धेरै फरक पर्छ। त्यसले गर्दा त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र इनफ्याक्ट कोही डाक्टर बन्ने साथीहरू तपाईँहरूको समाजमा हुनुहुन्छ, बायोलोजी पढ्नुभएका र डाक्टर बन्ने रहर छ भने म तपाईँलाई भन्छु, असल चिकित्सकको एउटा परिभाषा विज्ञता मात्रै होइन, रिसर्च गर्ने मात्रै पनि होइन, टिम बिल्ड गर्नुपर्छ मैले अघि भने त्यो मात्रै पनि होइन, आफूले प्र्याक्टिस गर्ने विषयको पब्लिक हेल्थको रिलेटेडमा बिरामीको फरमा बोलिदिने एडभोकेसी गर्ने दायित्व पनि हाम्रो इज वान अफ द डकुमेन्टेड इस्ट्याब्लिस्ड क्वालिटिज अफ ए डाक्टर। यु एडभोकेट फर यर पेसेन्ट्स। मैले अब एम रियली फिलिङ एनर्जाइज टकिङ टु यु। मजा आइरहेको छ मलाई। मैले अर्को क्वेसन चाहिँ यु रियली रोल मोडल टु पिपल अराउन्ड हेयर होइन। अब मैले जानेअनुसार चाहिँ तपाईँले जब आफ्नो युएसएमनीको स्टेजेसहरू कम्प्लिट गर्नुभएको थियो, आफ्नो एजुकेसनल त्यो एस्पेक्ट, त्यसपछि चाहिँ तपाईँ बाहिर पनि एकदमै आरामदायी जीवन बाँच्न सक्नुहुन्थ्यो होइन। तर पनि तपाईँ नेपाल फर्किनु भयो, त्यसपछिको इतिहास त हामीलाई थाहा नै छ, त्यो पहिलेको कुरा। सर आजको समयमा पनि युवाहरूले अस्ट्रेलिया गएर भाडा बाँच्न खुब रहर लाग्छ। ती युवाहरूका लागि चाहिँ तपाईँ के कुन नजरले हेर्नुहुन्छ र अब आउने युवाहरूको लागि चाहिँ तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ? पहिले मेरो कुरा छोडिदिउँ, किनभने त्यो पढ्ने क्रममा, तालिमको क्रममा गयो, मैले कहीँ बस्ने सोचेको पनि होइन, त्यसैले त्यसलाई कुनै ठुलो इस्यु पनि नभएर। तर स्टिल सर किन आजको तपाईँको प्रश्नको दोस्रो पाटोको प्रश्नमा चाहिँ मैले यसलाई नेचुरल नजरले हेर्न चाहन्छु, धेरै बनावटी नजरले हेर्ने काम छ। हाम्रो देश सुसभ्य, विकसित, समृद्ध, शान्त हुँदो त होस् भन्ने चाहना हामी सबैको छ र सायद हामी प्रोग्रेस पनि गरिरहेछौँ। तर त्यो महसुस धेरैलाई हुन्थ्यो त हाम्रो मान्छेहरू यति धेरै जाँदैन थियो भनेर। त्यसैले फन्डामेन्टल प्रश्न चाहिँ त्यो नै हो। तर तपाईँले अर्को कुरा चाहिँ कुरा ठिक भन्नुभयो, प्रस्तुतिमा मात्रै मेरो प्रश्न के हो भने भाडा माझ्ने या जेसुकै पनि तल्लो स्तरको काम गर्ने भने त्यही काम गर्न लाज मानेको हुनाले चाहिँ नेपाल बिग्रेको। त्यसैले कहाँ गएर के काम गरे त्योसँग मलाई के आपत्ति छैन। इनफ्याक्ट त्यो ठिकै कुरा हो। जान्छन् चाहिँ किन, गएर फर्केर किन आउँदैन? त्यसमा देश समाज हामी जस्ता अगाडिका पुस्ताले चाहिँ के बिगार्यो, नेताले के बिगार्यो, राजनीति कुन हिसाबले विकृत तरिकाले यहाँ प्र्याक्टिस भइरहेछ, यो कुराहरू महत्त्वपूर्ण कुरा छ। र म त यस सन्दर्भमा हामी व्यावसायिक जीवन जिवाउने हामीहरूले के गोरेटो कोरिदियौँ त हाम्रो नेक्स्ट जेनेरेसनलाई। र नेताले सही, स्वच्छ र चाहिँ इमान्दार प्र्याक्टिस गरिकन यहाँ पोलिटिक्स पनि शुद्ध छ भन्ने माहौल दिनलाई के गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ हामीले सोध्नु पऱ्यो। त्यो हुँदै गयो भने मान्छेहरूको फर्किने इच्छा पनि जागेर आउँछ। म त्यो हेरिरहन्छु, अमेरिकाबाट धेरै साथीहरू नेपाल फर्किन चाहनु भएको छ, विभिन्न यस्तै कारणले पनि हेजिटेट गर्नुभएको छ। अफकोर्स व्यक्तिगत सुख, सम्पत्ति, लाइफको चाहिँ एउटा स्टाइल र कम्फोर्टले धेरैलाई उतै आकर्षित गरेको छ। त्यो उहाँहरूको व्यक्तिगत चोइस हो। आई विश दे अन्डरस्टुड द्याट दे आर रङ इन द सेन्स कि फिजिकल कम्फोर्ट आफै सुख र दुःखको परिभाषा हुन सक्दैन। ट्रु, भेरी ट्रु। मलाई चाहिँ त्यस्तै लाग्छ सर। यहाँ किन भन्दाखेरि नेपालमा पनि संसार समेटिएको छ, जता हामी अपर्च्युनिटी खोज्न चाहन्छौँ नि त्यता भेटिन्छ सर। त्यो मरुभूमि भए पनि भेटिन्छ। कचकच धेरै छ, विभिन्न हिसाबको कन्फाउन्डिङ फ्याक्टर्सहरू धेरै छ। तापनि आफूलाई एउटा समयमा चाहिँ की प्रोफाइल के अरे लो प्रोफाइलमा राखेर आइसोलेट गरिकन यो धेरै बखडाबाट चाहिँ अनइन्भल्भ हुन नि सकिन्छ यहाँ।
र कन्ट्रिब्युट गर्न चाहे म लड्दै पढ्दै गर्दै नतिजा निकाल्न पनि सकिन्छ। सर जीवनमा भनिन्छ खट्न र खप्न दुवै सक्नुपर्छ। तपाईँले खटेको त हामीले देखेकै छौँ। तपाईँले कति खप्नु भएको छ? तपाईँ जब लो फिल गर्नुहुन्छ, जब डिमोटिभेटेड फिल गर्नुहुन्छ, त्यो इमोसनल पिन चाहिँ कताबाट ल्याउनुहुन्छ तपाईँ? होइन, अब यो युथहरूको लागि पनि एकदम राम्रो कुरा क्वेसन यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो एकदमै महत्त्वपूर्ण कुरा, किनभने हाई हुँदै भयो भने हुनेले मात्रै जित्ने, अगाडि बढ्ने हुनै सक्दैन। हजुर सर। भन्न सजिलो छ, कन्सिस्टेन्टली लो अर हाई किप वर्किङ, त्यो त बडा सजिलो जवाब छ। म पनि त्यही भन्छु जेनरली छ र हुनु पनि अगाडि बढ्ने एक मात्र बाटो हो। त मेरो लागि त हेर्नुहोस् कस्तो छ भने what am I gonna do? What choices do I have? मसँग के चाहिँ चोइस अर्को छ कि म लुकेर बसौँ या थाकेर सुतेर बसौँ? मैले राम्रो काम गरेँ भनेर भन्दाखेरि पनि मैले त्यो कोट अनकोट इज्जत थाल्न त मैले काम गर्नै पर्छ। यसले गल्ती गर्यो अथवा यसले इनफ गरेन भनेर क्रिटिसाइज गर्दाखेरि पनि त्यसलाई कम्पेन्सेट गर्नु पनि मैले कामै गर्नु पर्छ। वी हेभ नो चोइसेस एक्सेप्ट टु ट्राई टु डु बेटर एभ्री सिङ्गल डे। र त्यही नै मात्रै बाटो छ। आई फिल लो एट टाइम्स, आई फिल फ्रस्ट्रेटेड एट टाइम्स। अहिले पनि त्यति बेला चाहिँ के कुराले अब त्यति कुरा एउटा मेरो एडभान्टेज के हो भने म व्यावसायिक जीवन प्योरली आई भने नि मेरो आई गिभ 100% टु माई पेसेन्ट्स, देन आई फिल ह्याप्पी बिकज वी कुड हेल्प। हामीले बिरामीहरूलाई मद्दत गर्न सक्ने एउटा सानो भए पनि हैसियत राख्ने हुनाले त्यो गर्दाखेरि पनि हामीलाई एक हिसाबको सन्तुष्टि आइरहन्छ। र अप्ठ्यारो परेको दिन समाजले या कुनै चाहिँ एजेन्सीले या समूहले नचाहिने चाहिँ दुःख दिएको या रिजेक्ट गरेको दिन पनि म चाहिँ आई क्यान बी कन्टेन्ट कि लुक फर्गेट, मैले मेरो काम त छोडेको छैन, आइएम कन्ट्रिब्युटिङ। र त्यो त मेरो प्रोफेसन भएको हुनाले मलाई त्यो फिल गर्न अलिक सहज छ। तर यो चिज अरूले पनि लागु गर्न सक्छ। हजुर सर। सारा चिज अगेन्स्टमा हुँदाखेरि पनि आफूले गर्ने काम त गरिराख्न सकिन्छ नि। त्यो आफ्नो एउटा के निकाल्नु पऱ्यो। तर मैले अब जसरी स्ट्याटिस्टिक्स हेरिरहेको थिएँ, साउथ एसियन सब कन्टिनेन्टको पर्टिकुलरली हामीले हेऱ्यौँ भने हरेक 3 जनामा 1 जनालाई चाहिँ स्ट्रेस र एन्जाइटी छ भन्ने कुरा चाहिँ आएको छ, जुन कर्पोरेट वर्क्समा चाहिँ जुन मान्छेहरू लागिरहेका छन्। सो तिनीहरूले त अब के त्यस्तो एउटा निकाल्नु जुनले चाहिँ त्यो सबैले आफ्नो लागि हजुर सर उजागर दिने चिज एजेन्डा चाहिँ आफ्नो लागि सेट गरिराख्नुपर्छ। र म यहाँहरू सबैलाई फेरि पनि मैले धेरैचोटि भनेको छु, मेरो एउटा नोट छ, पछि किताब पनि आउँछ होला, यहाँ लेखा पनि छु। र मैले बोली पनि रहेको छु कि मैले आफै प्र्याक्टिस गर्ने चाहिँ के हो भने सेट योर ओन स्ट्यान्डर्ड्स। समाजमा काम गर्दा ग्रो गर्दा कानुन फलो गर्ने बेलामा, एथिक्स फलो गर्ने बेलामा यो त्यो आफ्नो मिनिमम स्ट्यान्डर्ड चाहिँ नगुमाऊ। जतिसुकै अप्ठ्यारो परोस् म योभन्दा तल झर्दिनँ। आफ्नो कामको क्वालिटी, प्रोफेसनको कुरा भनिहाल्ने एथिक्सको होइन, त्यसुकै हो। किनभने तपाईँले समाजलाई झुक्क्याउनु होला एकछिन, सानो ग्रुपले देखेर आउँछ, सानो ग्रुपलाई झुक्क्याउनु सक्छ, तपाईँको श्रीमतीले देखेर आउँछ या श्रीमानले देखेर आउँछ, उसले हेर्छ, फटाइ होस् नि। अब केही पनि लागेन भने श्रीमतीलाई झुक्क्याउनु भने मनले त भन्छ कि मैले बेमार त गरेँ। सो सेट योर ओन स्ट्यान्डर्ड्स। हजुर सर। अनि द्याट किप्स यु गोइङ। अब एउटा क्वेसन चाहिँ यो मलाई एकदम सोध्न मन थियो, हाम्रो युवाहरूको लागि होला यो पर्टिकुलरली क्वेसन। सर तपाईँ खुसी केले देख्नुहुन्छ? खुसी के प्रोफेसनल लाइफबाटै मात्र आउँछ? मेन खुसी, जीवनको खुसी प्रोफेसनल लाइफबाट आउने हो? अब हेर्ने भने तपाईँले प्रोफेसनल लाइफमा त धेरै ख्याति कमाउनु भयो, त्यही ख्याति कमाउनुलाई तपाईँले जीवनको खुसी मान्नुहुन्छ? अब हेर्नुहोस्, एन्सर इज नो। नो एन्सर इज नो। त्यसले मात्रै पुग्दैन। अफकोर्स प्रोफेसनल लाइफमा राम्रो गर्न सक्नु, आफूले चाहेको तरिकाले पर्फर्म गर्नु, आफ्नो मिनिमम स्ट्यान्डर्ड मिट गर्दै अगाडि जानु सक्नु या पाउनु, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसैले आफ्नो प्रोफेसन छान्ने बेलामा चाहिँ आफ्नो एरिया अफ इन्ट्रेस्ट, कम्फोर्ट छान्नु भन्ने कारण त्यो हो। कसैले भनेर बुवाआमाले या चाहिँ परिवारले, छिमेकले, पैसाको लोभले, मार्केटले भनेर मात्रै गर्नुहुन्न, आफ्नो इन्ट्रेस्टबाट आउनुपर्छ। किनभने देन यु क्यान इन्जोय यर प्रोफेसन फर रेस्ट अफ यर लाइफ। त त्यसले मात्रै मान्छेलाई सुखी, कन्टेन्ट बनाउँदो रहेछ। कतिसम्म बनाउँछ जस्तो लाग्छ? होइन, धेरै हदसम्म प्रोफेसनल लाइफले धेरै हदसम्म बनाउँछ। म सुखी हुनुको एउटा प्रमुख कारण, सुखी नभनौँ मतलब सेटिस्फ्याक्सन ड्र गर्न पाउने एउटा प्रमुख कारण मेरो प्रोफेसनल लाइफमा दुःख, मेरा भित्र अति दुःख छन्, तर पनि समग्रमा त वी कन्टिन्यू टु डु समथिङ। तर त्यो मात्रै होइन रहेछ, तपाईँले समाजलाई कसरी कन्ट्रिब्युट गर्नुभयो, तपाईँले चाहिँ लङ टर्म लेगेसी छोड्ने या अरू समाजलाई इम्प्याक्ट पार्ने के काम गरिदिनु भयो,
परिवारसँग तपाईँको अन्तर सम्बन्ध कस्तो छ, एक आपसको बिचको फ्रेन्ड्समा चाहिँ कस्तो छ, अनरिलेटेड मान्छेलाई पनि हानि नगरिकन तपाईँले कति सहयोग गर्न सक्नुहुन्छ, स्वार्थकै भरमा मात्रै गरेर काम पनि लाग्दैन। यो जम्मै कुराहरूले तपाईँलाई एन्डमा चाहिँ सुखी बनाउँछ। अथवा यी चिजहरू मैले भनेका चिजहरू सकारात्मक रूपमा चाहिँ छाप छोड्न सक्यो भने चाहिँ मान्छे सुखी फिल गर्दो रहेछ। त्यसैले हुन त एउटा एजेन्डा पुरा गर्नको लागि, प्रोफेसनल एचिभमेन्टको लागि, सक्सेसको लागि चाहिँ एक हदसम्म फ्यामिली कम्प्रोमाइज गर्ने, व्यक्तिगत अरू आकाङ्क्षाहरू तोड्ने, कहिलेकाहीँ चाहिँ अरू समाजको क्षेत्रमा काम गर्न कम हुने हुन्छ। त्यो एउटा एजेन्डा पुरा गर्न, सकारात्मक रूपमै पुरा गर्न पनि कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ, टाइमले पुग्दैन। त्यो नेसेसरी हो सर। अब मैले यो यसमा हल्का के जोड्न चाहेँ, जस्तै कि यो आर्ट फर्म्स जसरी हाम्रो युथेन्टिसिटीले प्लेटफर्म दिएको हुन्छ मान्छेहरूलाई, अनि युजुअली पेरेन्ट्सहरूले अथवा गार्जेन्सहरूले के भनिदिन्छन् भने तैँले यो गरेर न इज्जत पाउने हो, न पैसा पाउने हो, न प्रतिष्ठा पाउने हो, होइन त यो फिल्डमा चाहिँ जाँदै नजा, म त यसमा खासै नजानै भन्छु टाइपको कुराहरू सुनिन्छन्, देखिन्छन्। कस्तो रहेछ भने हामी पनि पछि सिक्यौँ, अहिले पनि अझै सिक्दैछु कि एउटा विषय, एउटा प्रोफेसन, एउटा एक्ट मात्रै समाजको लागि नहुँदैन, त्यसलाई चाहिँ नि इनरिचिङ द सोसाइटी भन्छ होइन। मानव समाज समृद्ध, सभ्य र अलिकति विकसित मानव जस्तै देखिन लायक तब बन्छ जब टेक्नोलोजी, प्रविधि मात्रै एउटा अन्तिम चाहिँ इन्डिकेटर बन्दैन होइन। यसमा कल्चर, आर्ट, अन्तर सम्बन्ध, ह्याप्पिनेस इन्डेक्स भन्ने पनि छ नि त, राम्रै इन्डिकेटर हो त्यो समाजको एउटा विकासको। अफकोर्स टेक्नोलोजी, अफकोर्स इकोनोमी होइन, सबै छ। तर मन पोजिटिभली आफ्नो अरूलाई हानि नगरिकन आफ्नो इन्ट्रेस्टको एरिया प्र्याक्टिस गर्ने र त्यसलाई विकसित गर्दै लाने चाहिँ सबैको लागि महत्त्वपूर्ण कुरा हो। र म यो पनि भनौँ तपाईँलाई, एनिथिङ यु डु इन इट्स पर्फेक्सन इज एन आर्ट होइन। त्यसले गर्दा खेलाडी पनि क्यान बी सो पिस अफ एन आर्ट, बिकज टप खेलाडी फुटबलरले खेलेको, ड्रिब्लिङ गरेको, मुभ गरेको हेर्नुहोस् न, इट लुक्स लाइक एन आर्ट। सो यु डु एनिथिङ बट यु डु इन सच अ वे द्याट्स गुड, द्याट रिलेट्स टु पिपल, त्यो पिपल अरूले इन्जोय गर्छन् या आफूले भित्रबाट इन्जोय गर्छ, द्याट्स गुड एन्ड द्याट्स नेसेसरी। त्यसलाई रेस्ट्रिक्ट गर्नु कुनै अर्थ छैन। अफकोर्स होइन, बिजनेस भएन, खान बस्न गाह्रो भयो, त्यो आफ्नै सत्यता हो जीवनको होइन, त्यो पनि सत्य हो। त्यति नै गरिकन खानै नपुग्ने गरी बस्ने स्थिति हुँदाखेरि त अफकोर्स यु हेभ टु जज कहाँनिर गएर लाइफ चलाउनलाई कति मिनिमम चाहिन्छ। फेरि त्यो पनि फेरि आफ्नो सेट योर ओन स्ट्यान्डर्ड्स, कति चाहिँ खर्च खोज्ने हो, कुन लेभलको चाहिँ जीवनशैली यापन गर। अफकोर्स यु सेट योर ओन स्ट्यान्डर्ड्स इन इच एन्ड एभ्री एस्पेक्ट। होइन, अब त्यस्तो एकदम क्यालकुलेटिभ होइन, बट विषय मैले भने यो धेरै झिल्के लगाउनु पर्ने केही जरुरी छैन। अब ल्याउनु मिलिहाल्छ। इफ यु डोन्ट निड मच, यु डोन्ट ह्याभ टु स्पेन्ड मच। आफूले जेमा रमाइलो लागिरहेछ, जेमा त्यो चाहिँ गर्ने। मेरो स्पोर्ट्समा खर्च हुन्छ, हजुर, मैले अरूमा केही खर्च गर्नु पर्दैन। सो आई क्यान सस्टेन माई लाइफ अन प्रिटी लो स्केल इन टर्म्स अफ अर्निङ र एक्सपेन्डिचरको हिसाबले। फेरि त्यो मलाई त्यहाँ दुःख हुँदैन नि त्यसो गर्दा, बिकज आई डोन्ट निड इट। चाहिन्छ, मैले आम नट बिङ नाइभ र त्यो एकदम सिम्प्लिस्टिक पनि होइन, वी अन्डरस्ट्यान्ड। त्यसलाई रिलेटिभ टर्म्समा सेट योर ओन स्ट्यान्डर्ड्स। सर अन्त्यमा चाहिँ भन्दा हाम्रो अब जुन युवा छ, जुन पछि गएर अब हाम्रो यो सरकार सम्हाल्नेवाला छ, जुन पोलिटिक्स जुन हामी कुरा गरेका थियौँ त्यो सम्हाल्नेवाला छ। अब पहिला त तपाईँहरूसँग जुन इन्फर्मेसन जुन लेभलको थियो त्योभन्दा हामीसँग धेरै नै छ। वी हेभ अल अफ द इन्फर्मेसन अराउन्ड द वर्ल्ड इन आवर फिङ्गर टिप्स होइन। हामी जे पनि खोल्न अहिले नै जे पनि इन्फर्मेसन निकाल्न सक्छौँ, तर त्यसको धेरै डिसएडभान्टेज पनि भएको छ होइन। अब हाम्रो युवाहरू भट्किरहेका छन् यताउता, अब त्यो कम्पिटिसन पनि उस्तै लेभलमा गइसकेको छ। सो पर्टिकुलर मेसेज हाम्रो युवाहरूको लागि कि पछि गएर एकदमै राम्रो गर्न सकुन् कि युवाहरूको चाहिँ नि अहिलेको लाइफ पहिलाको भन्दा अझै कठिन, मोर कम्पिटिटिभ भएकै छ। हजुर सर, रिसोर्सेस पनि छन्, सम्भावना पनि धेरै छ, दुःख पनि छ। तर कुरा के छ भने देन यु डेभलप योर सेल्फ इन द्याट कन्टेक्स्ट। अहिलेको नयाँ ब्याकग्राउन्डमै तपाईँले आफूलाई ग्रुम गर्दै लाने हो। त्यसले गर्दाखेरि चाहिँ मोर रिसोर्सेस, मोर कम्पिटिसन, मोर अपर्च्युनिटिज। हामीले चाहिँ अरू के बिजनेस धन्दा गर्न मिल्छ, एक्टिभिटिज क्रिएट गर्न मिल्छ, एन्टरप्रेन्योरसिप केमा छ भन्ने थाहै हुँदैन थियो। सो वी हेभ भेरी लिमिटेड चोइसेस। अब त चोइसेस हेभ गन अप एन्ड योर माइन्ड्स हेभ वाइड नलेज बेस
सो आई थिङ्क इट्स काइन्ड अफ इन्ट्रेस्टिङ टाइम. यसलाई चाहिँ नि नबिर्सनु के भने यो ह्युमन लाइफ हो है, यो चाहिँ यु नो इट्स वान ह्युमन लाइफ. सबै चिज एउटा कम्पोजिट प्याकेजमै जाने हो. त्यसैले एउटा चिजको पुच्छर समातेर मात्रै दुगुरेर धेरै एकछिन रमाइलो हुन्छ, धेरै पर पुग्दैन. लङ टर्ममा चाहिँ नि यु हेभ टु लुक एट इट एज इफ इट्स यर वान लाइफ. यसलाई चाहिँ कम्पोजिटमै पोजिटिभली जिउनुपर्छ. यसलाई चाहिँ अरूलाई हानि पुर्याउने भिसियस थट प्रोसेस चाहिँ नि राखेर काम छैन. प्रोएक्टिभ पोजिटिभ आफ्नो इन्ट्रेस्टलाई चाहिँ नि प्राइम केन्द्रबिन्दुमा राख्ने अनि किप वर्किङ. यु हेभ टु वर्क हार्ड. यो ठग्ने अल्छी गर्ने सुतेर मात्रै त के पनि हुँदैन के भयो. तर इफ यु इन्जोय योर जब इट डजन्ट फिल हार्ड. त्यसमा त मजा आउँछ नि होइन. इफ यु डोन्ट लाइक योर जब इट बिकम्स अ टर्चर. True. इफ यु लभ इट इट बिकम्स अ गेम, इट बिकम्स अ हबी काइन्ड अफ थिङ. सो गुड लक, यु नो, किप वर्किङ. त्यही हो गाइस, स्टे wish you- प्रोएक्टिभ, अँ. किप वर्किङ. फिटनेस पनि अब आजको अन्त्यमा चाहिँ अर्जुनको जति पनि क्वेसन्सहरू थिए त्यसको आन्सर श्रीकृष्णले दिनुभएको थियो. आज यो कलियुगमा म अर्जुन नभए तापनि हामीले देखेका हामीसँग भएका भगवान् डाक्टर भगवान् कोइरालाले मेरो तथा हाम्रो जति पनि भ्युवर्सहरू छन् तिनीहरूको सबैको क्वेसन्सहरू चाहिँ आफ्नो टाइम निकालेर दिनुभयो. त्यसको लागि सर धेरै धेरै धन्यवाद. ल तपाईँहरूलाई धन्यवाद. गुड लक. अब किप मुभिङ. दिस इज हाउ यु हेभ टु डु. यही हो यङ मान्छेहरूले यस्तो थट प्रोसेस राख्न सक्ने, यस्तो भिजन राखेर यो एक्टिभिटी जे गरिरहनु भएको छ तपाईँहरूले, हजुर सर. द्याट इट सेल्फ सोज द्याट आवर युथ त्यस्तो बिग्रिहाल्यो होइन. यो राइट ट्र्याक. हजुर सर. कहिले काहीँ चाहिँ नि प्रायोरिटिज मे सोए फ्रम हियर टु देयर, बट आई बिलिभ इन आवर युथ यु विल डु फार बेटर देन वाट वी डन. होप सो. थ्याङ्क यू. सबै दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद. हामी फेरि पनि तपाईँसँग जोड्नेछौँ युथ एन्डिस्ट्री पडकास्टको अर्को सत्रमा. धन्यवाद.